तराई यति बेला जेठको उखर माउल र गर्मीले धपक्कै बलेको छ संविधानमा आफ्ना मुद्दा पार्न राजनीतिक दबाब दिन एक महिना भन्दा बढी समय तातेको तराईका सड़क अहिले शान्त देखिए पनि गर्मीको पारो दिनहुँ बढ्दा सर्वसाधारण भने झने निसासिएका छन् तराईका धेरै जसो जिल्लामा अहिले तापक्रम त्रिचालिस डिग्री नाग्न थालेको छ काठमाडौँवासी चौतिस डिग्री तातोमै तावामा परेको माछाझै अनुभव गर्न थालेका बेला तराईमा चढेको यो पारोले जनजीवनलाई कष्टकर तुल्याएको छ पानी नपर्दा तापक्रम नघटेको मौसमविदले बताएका त छन् तर गर्मी अझै कति चढ्ने हो भन्ने अन्यले सर्वसाधारणलाई उक्कुस मुकुस पारिदिएको छ झापा विराटनगर इटहरी सिराहा सप्तरी जनकपुर बिरगन्ज हुँदै गर्मीको पारोले चितवन नवलपरासी कपिलवस्तु रूपन्देही नेपालगंज अनि सुदूरको धनगढ़ी सम्मलाई नराम्ररी सताएको छ यस वर्ष पारो भने नेपालगंजमा निकै आकाशिएको छ त्यहाँ तापक्रम पटक पटक चौवालिस डिग्री नागिसकेको रेकर्ड छ जसका कारण मानिसहरूको चहल पहल सड़कमा वाक्तै घटेको छ केही सातादेखि पूर्वदेखि पश्चिम तराईमा बढ़ेको गर्मी र तातो हावाले जनजीवन अत्यन्त प्रभावित भएको हो र अहिलेको फरक आउनु उसै त उखर मौलो गर्मी त्यसमाथि सरकारले लोड सेडिङको उपहार थपिदिँदा पी नागरिकमा पीडामाथि पीडा बज्रिएको छ चरम गर्मीले घरभित्रका सबै सामान तातिदा बस्न सक्ने अवस्था छैन मानिसहरू रातमा घर बाहिरै टहलिन थालेका छन् मध्य दिनतिर त बजार र सड़कमा हिँड्ने मानिस नै हुन्नन् भने पनि हुन्छ गर्मी र त्यसमा तातो हावा लुले सेक्ने भएकाले पनि सड़कमा मानिसको चहल पहल कम भएको हो लुका कारण अस्पतालहरूमा बिरामीको चाप बढ़न थालेको छ जसमा बच्चाको संख्या अधिक छ गर्मीले जनजीवन चौपट बनिरहँदा चिसो पेय पदार्थको व्यापार भने निकै फस्टाएको छ चिसो पदार्थ खाइरहेका दृश्य सामान्य लाग्न थालेका छन् उखुको चिसो रसको व्यापार नेपालगंजमा निकै फस्टाएको छ यसबाट व्यापारीलाई मनज्ञ फाइदा भएको छ गर्मीका कारण दैनिक काम गर्ने मजदुरलाई बढी असर परेको छ दिनभर छहारी खोज्दै समय कटाउनुको विकल्प उनीहरूसँग छैन संविधान आउने आशामा काठमाडौँतिर आँखा लगाउँदा लगाउँदै नेताहरूले धोका दिएपछि थाकेका उनीहरूका आँखा अब कहिले पानी पर्ला र गर्मीबाट मुक्ति मिल्ला भनेर आकाशतिर तानिन थालेका छन् नेपालगंज सहकर्मी नरेन्द्र थापाको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट